महानुभावलाई म कार्यक्रम प्रस्तुता दिवगिरी हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। हामीले केही दिन अगाडि सर्भिस फर पिस संस्थाले सर्लाहीको सबैभन्दा ठूलो बजारको फोहोर व्यवस्थापन सरसफाई गरिरहेको भिडियो प्रस्तुत गरेका थियौं। आज हामी तपाईहरुमा सर्भिस फर पिस संस्थाले गर्दा बर्थ सफा भएको भिडियो प्रस्तुत गर्नेछौं। बर्थको विकासको लागि के गरिन्छ? सर्वप्रथम तपाईहरुमा सर्भिस फर पिस अर्गनाइजेसन आउनुभन्दा अगाडि यसै सन्दर्भमा हामीले तयार पारेको यो सामग्री हेर्नुहोस्। जुन ठाउँमा थियो त्यो ठाउँमा जहाँ यो सर्भिस फर पिस अर्गनाइजेसनको डाइरेक्टर सरोज खनालज्यू आफै आएर यहाँनिर सफा गर्नुभएको थियो। यहाँनिर यस्तो ठाउँ थियो जहाँ हामी हिँड्न सक्दैनथ्यौँ, धेरै कुहिएको पदार्थहरू थियो, यहाँनिर होटेल थियो, सबै फोहोरहरू यहीँनिर फाल्नुहुन्थ्यो, यहाँ कुहिने सामानहरू सबै यहीँनिर थियो। आज यही ठाउँमा उभिएर सफा भएको कारणले हामीले प्रश्न गर्न सकिरहेका छौँ र आज कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने मैले सायद धेरै दिन अगाडि मैले यहीँनिर पसल अगाडि आएर के भनेको थिएँ भने अहिले यस्तो अवस्था आइपरेको छ कि यहाँनिर हामी चाहेर पनि सफा गर्न यहाँनिर धेरै कुहिने फोटो जहाँ मैले आएर प्रश्न गरेका थिएँ, यहाँनिर प्रहरी पनि आएर हेर्नु भएको थियो, यो फोहोर उठाउन नसक्ने अवस्थामा थियो हामी। तर अहिले हामी त्यस्तो ठाउँमा छौँ जहाँ अहिले हामी राम्ररी बस्न सक्छौँ। लकडाउनको कारणले गर्दाखेरि पसल खोलेको छ, कसरी व्यवस्थापन गरिदिनु भयो भन्ने कुरा गर्नेवाला थियो। तर यहाँनिर पनि नजिकमा हुनुभएको कोही पनि हुन त्यसर्थ म यहाँनिर प्रश्न गर्न त चाहन्न, किनभने यहाँ सरसफाइ भइसकेको छ। हाम्रो महत्त्वपूर्ण भूमिका भनेको सरसफाइ हो र सरसफाइ भइसकेको छ। आशा छ मलाई यहाँनिर सर्भिस फर पिस अर्गनाइजेसन संस्थाले धेरै ठाउँमा सरसफाइ गरिरहनु भएको छ। यहाँनिर जुन फोहोर उठाउन सक्दैन थियो, यो बाटोमा कोही पनि हिँड्न सक्दैन थियो, आज यो बाटो सफाइ भएको छ, धेरै राम्रो भएको छ। यसको लागि म सर्भिस फर पिस अर्गनाइजेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र कुहिने पदार्थ राख्नको लागि डस्टबिनको पनि व्यवस्था गरिदिनु भएको छ। हामीले सर्भिस फर पिस अर्गनाइजेसन भन्दा अगाडि र अहिलेको वास्तविक सामग्री देखायो र यस अर्गनाइजेसनले विभिन्न ठाउँमा होर्डिङ बोर्ड राख्नु भएको छ, जसमा उल्लेख गरिएको छ बृहत बर्थ सरसफा अभियान। 1 नम्बरमा उल्लेख गरिएको छ कुहिने र नकुहिने फोहोर छुट्याएर मात्र कार्टुन, बोरा वा डस्टबिनमा राखिदिनु होला। 2 नम्बरमा उल्लेख गरिएको छ नगरपालिकाको गाडी नआउन्जेलसम्म फोहोर बाहिर ननिकालिदिनु होला। 3 नम्बरमा उल्लेख गरिएको छ जथाभावी फोहोर फालेको देखिएमा 1500 देखि लिएर 5000 सम्म जरिवाना लाग्नेछ। सहयोग बर्थ नगरपालिका, आयोजक सर्भिस फर पिस नेपाल। हामी तपाईहरुमा आज केही ठाउँको होर्डिङ बोर्डको केही तस्बिरहरू प्रस्तुत गर्नेछौँ। यो तस्बिर बर्थवा गुरु बजारको हो। यो होर्डिङ बोर्ड बर्थ नगरपालिकाको हो र यो होर्डिङ बोर्ड इलाका प्रहरी कार्यालय अगाडिको हो। यो अर्गनाइजेसनले अहिले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना अर्थात् कोभिड-19 बाट धेरैले ज्यान गुमाइरहेका कारणले गर्दा बर्थ नगरपालिकालाई पनि सचेत हुनको लागि यो रोग लाग्ने कारणहरू र यो रोगबाट बाँच्ने उपायहरू अपनाउनु पर्ने कुराहरूको उल्लेख गरेर सम्पूर्ण ठाउँमा प्याम्पलेट बाँडिरहेको यो सामग्री हेर्नुहोस्। अलिकति गयो कसरी कम गर्न यो अर्गनाइजेसनले बर्थ बजारको सरसफाइको लागि धेरै अभियानहरू चलाउनु भएको थियो। बर्थ सरसफाइ महाअभियानमा मेयर देवानन्द महतोज्यू सहभागी हुनुभएको थियो। विभिन्न विद्यालय कल्पवृक्ष, मूललाइट, त्रिशक्ति उच्च माध्यमिक विद्यालय, चक्रजन्ता, ओरिजेन्टल, मोडर्न मोल्ड भिजन आदि जस्ता विद्यालयहरूबाट धेरै विद्यार्थीहरू आएका थिए। यस अभियानमा धेरै जनताहरू, प्रहरी प्रशासन सहभागी हुनुभएको थियो। यो अभियान हाम्रो सम्मानीय मेयर देवानन्द महतोज्यू, पूर्व सांसद, यस अर्गनाइजेसनका डाइरेक्टर सरोज खनालज्यू, वडाध्यक्ष उहाँहरूबाट सम्पन्न भएको थियो। यो सामग्री हेर्नुहोस्।
हामी यहाँ स्पष्ट रूपमा देख्न सक्छौँ अगाडि डस्टबिन छ। मेयर देवानन्दज्यू हुनुहुन्छ। यो कार्यक्रम आयोजक मेयर देवानन्दज्यूले नै गर्नुभएको थियो। व्रत सरसफाइ अभियान 2076 शुभारम्भले लिएको छ। यहाँनिर सम्पूर्ण समाजसेवी मानिसहरूले नै गाउँ सफा गरिरहनु भएको फोटो स्पष्ट रूपमा देख्न सक्छौँ। यो सरसफाइ अभियानलाई महाअभियान पनि भनिएको छ, किनभने यहाँ सानोतिनो मानिस नभएर ठुला ठुला पूर्व सांसद डाक्टर जस्ता मानिसहरू यहाँ आउनुभएको छ। एउटा सर्भिस फर पिस अर्गनाइजेसनले गर्दाखेरि यो व्रत सरसफाइ अभियानलाई अगाडि बढाउन सफल हुनुभएको छ। अभियानलाई महाअभियान भन्नुको अर्को कारण के हो भने यहाँनिर धेरै मानिसहरू भेला हुनुभएको छ। विभिन्न विद्यालयको विद्यार्थीहरू सहभागी हुनुभएको छ। प्रहरी प्रशासनदेखि लिएर एउटा आम जनतादेखि लिएर निर्वाचनमा हुनुभएको पूर्व सांसददेखि लिएर सरोज खनालज्यू यस अर्गनाइजेसनका डाइरेक्टर सबैजना यहाँ उपस्थित हुनुभएको कारणले यस अर्गनाइजेसनलाई महाअभियान पनि भनिएको हो। यो अर्गनाइजेसनले विभिन्न विद्यालयमा गएर सरसफाइको महत्त्व बुझाउनु भएको छ। यो अर्गनाइजेसनले सरसफाइ गर्दा हामीले अपनाउनु पर्ने सावधानीको बारेमा जानकारी दिनुभएको छ। विद्यार्थीहरूलाई सरसफाइ सँगसँगै र्याली पनि निकाल्नु भएको थियो, जसमा शिक्षक पनि सहभागी हुनुभएको थियो। यसै सम्बन्धी हामीले तयार पारेको यो सामग्री हेर्नुहोस्। हामी यहाँ स्पष्ट रूपमा देख्न सक्छौँ यहाँनिर विद्यार्थीहरू र्यालीमा निस्किरहेका छन्, जसमा शिक्षक पनि सहभागी हुनुभएको छ। र यहाँ एकजना दाजुलाई देख्न सक्छौँ जो सर्भिस फर पिस अर्गनाइजेसनको भोलिन्टियर हुनुहुन्छ। शिक्षकले भनिरहनु भएको यो भनाइ सुन्न सक्नुहुन्छ, हाम्रो व्रत राम्रो व्रत सफा व्रत भनेर यस नारा लगाइरहनु भएको छ। कृपया यो सुन्नुहोला। दृश्यमा स्पष्ट रूपमा के देख्न सक्छौँ भने विद्यार्थीहरू र्यालीमा निस्किरहेका छन्। यहाँ सर्भिस फर पिस अर्गनाइजेसनका अर्गनाइजेसनका मानिसहरू र विद्यार्थीहरू हुनुहुन्छ, जसमा शिक्षक पनि हुनुहुन्छ र प्रहरी प्रशासन पनि हुनुहुन्छ। प्रहरी प्रशासन र चक्रचन्दा विद्यालयका सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ। सर्भिस फर पिस अर्गनाइजेसनले सरसफाइको महत्त्वको बारेमा केही जानकारी दिइरहनु भएको छ भने यहाँनिर बर्तवा एउटा सर्लाहीको सबैभन्दा ठुलो बर्तवा बजारमा नै फोहोर व्यवस्थापन गर्नको लागि विद्यार्थीहरू खटिरहेका छन्। विद्यार्थीहरू भनेको यस देशका कर्णधार हुन्। जे सिक्यो उहाँहरूले पनि भोलि त्यही सिक्नुहुन्छ। तसर्थ हामीले आज विद्यार्थीहरूलाई राम्रो शिक्षा दिन सक्यौँ भने भोलि विद्यार्थीहरूले पनि एउटा गाउँको बुद्धिजीवी मानिसहरू बनाउन सफल हुनुहुन्छ। त्यसैले यस अर्गनाइजेसनले जहिले पनि बिहान फोहोर व्यवस्थापन गर्नको लागि सबैको घरमा नगरपालिकाको फोहोर उठाउने ट्र्याक्टर लिएर जानुहुन्छ, जसमा जिङ्गल पनि बजाइने गरिन्छ। सूचना यही मिति 2076 साल फागुन 16 गतेदेखि भइरहेको बृहत बृहत्वा सरसफाइ महाअभियानलाई सम्पूर्ण बृहत्वा नगरवासीले यस महाअभियानलाई सहयोग पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौ। यस महाअभियानलाई सहयोग पुर्याउनको लागि हरेक बरथवा नगरवासीहरूले विभिन्न नियमहरूको पालना गर्नुपर्नेछ। पालना गर्नुपर्ने नियमहरू: कुहिने र नकुहिने फोहोरहरू छुट्याएर मात्र गाडीमा राखिदिनु होला। नगरपालिकाको फोहोर लिने गाडी नआउन्जेलसम्म फोहोर बाहिर ननिकाल्नु होला। कृपया हरेक व्यक्तिले आफूले उत्पादन गरेको फोहोर कार्टुन, बोरा वा डस्टबिनमा राखिदिनु होला। बाटोघाटोमा जथाभावी फोहोर फ्याँकिएको देखिएमा नियम बमोजिम 1500 देखि 5000 सम्म जरिवाना लागिनेछ। घर वा पसल अगाडिको डस्टबिन हराएको खण्डमा घर मुली वा पसले स्वयं जिम्मेवारी हुनेछ। सहयोगी बृहत्वा नगरपालिका। आयोजक सर्भिस फर पिस नेपाल। सार्वजनिक ठाउँमा भएको फोहोरहरू मिस्टरहरूले उठाउने गर्दछन् भने आफ्नो घरमा फोहोर भएको सामानहरू सम्पूर्ण अभिभावकहरूले आफै ल्याएर ट्र्याक्टरमा हाल्ने काम गर्नुहुन्छ। यसै सम्बन्धी हामीले तयार पारेको यो सामग्री हेर्नुहोस्। एउटा सर्भिस फर पिस नेपाल ड्रेस लाउनु भएको भोलिन्टियरले फोहोरहरू हालिरहनु भएको छ, किनभने यो जुन ड्रेसद्वारा फोहोर हालिरहनु भएको छ यो सम्पूर्ण फोहोरहरू भनेको सार्वजनिक ठाउँको हो र आफ्नो घरमा फोहोर भएको सम्पूर्ण फोहोरहरू आफै अभिभावकहरूले आफै ट्र्याक्टरमा राम्रो नजर भएको छ, आफैले सफा गर्नुपर्छ भन्ने सन्देश गएको छ।
बिहान बाटोमा रहेको फोहोरहरू उठाउनुहुन्छ। यो तस्बिर हेर्न सक्नुहुन्छ जसमा हामी स्पष्ट रूपमा देख्न सक्छौँ शुभ बिहानी घाम उदाइको छ। नालामा रहेको फोहोरहरू सफा गर्दै हुनुहुन्छ। न कसैको पिर न कसैको चिन्ता, आफ्नै सुरमा तन मन लगाएर काम गरिरहनु भएको छ। यस अर्गनाइजेसनका भोलिन्टियरहरूले झाडुले बढारिरहनु भएको छ। कसैले बोरामा फोहोर हालिरहनु भएको छ। नालाको कुना कुनामा रहेको फोहोरहरू निकालेर बोरामा हालिरहनु भएको छ। यसै सम्बन्धी हामीले तयार पारेको यो सामग्री हेर्नुहोस्। हामी यो दृश्यमा स्पष्ट रूपमा के देख्न सक्छौँ भने एउटा दिदीहरूले भोलिन्टियरहरूले बढाइरहनु भएको छ। कोही यहाँनिर ढुङ्गामा भएको फोहोरहरू निकालिरहनु भएको छ। कुना कुनाबाट फोहोरहरू निकालेर डस्टबिन बोरामा हालिरहनु भएको छ। बाटोमा गाडीहरू मजाले कुदिरहेका छन्। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। तर यस अर्गनाइजेसनको भोलिन्टियरहरू भने कसैले झाडुले बढाइरहनु भएको छ, कोही सफा गरिरहनु भएको छ, कोही भएको फोहोरहरू उठाएर बोरा कार्टुनमा हालिरहनु भएको छ। यस अर्गनाइजेसनले विभिन्न ठाउँमा यसरी काम गरिरहेका छन्। यहाँ देख्न सक्छौँ अर्को ठाउँमा आइसक्नु भएको छ र यहाँ फोहोर उठाइरहनु भएको दृश्य हामी यहाँ देख्न सक्छौँ। यहाँनिर फेरि अर्को ठाउँमा आइसक्नु भएको छ। यो दृश्य देख्न सक्छौँ यहाँनिर सफा गरिरहनु भएको छ झाडुले। कहाँबाट आएको फोहोर यस अर्गनाइजेसनको भोलिन्टियरहरूले उठाएर बोरामा हालिरहनु भएको छ। उहाँहरूको पनि सोचमा छ एउटा बर्खालाई सफा बर्खा, राम्रो बर्खा बनाऊ भन्ने सोच छ। यो दृश्य भनेको बर्ता इलाका प्रहरी प्रशासन अगाडिको हो। यहाँ देख्न सक्छौँ इलाका प्रहरी कार्यालयमा अगाडि पनि फोहोर रहेको छ र यस अर्गनाइजेसन सम्पूर्ण भोलिन्टियरहरू मिलेर यस अर्गनाइजेसनको यहाँनिर फोहोर उठाइरहनु भएको छ। हामी स्पष्ट रूपमा देख्न सक्छौँ यहाँनिर फोहोर उठाइरहनु भएको यो दृश्यहरू। कसैले बढारिरहनु भएको छ भने कुनै भोलिन्टियरले उठाइरहनु भएको छ। कुनै भोलिन्टियरले फोहोरहरू नालामा भएको कुना कुनाबाट निकालेर बोरामा हालिरहनु भएको छ, जम्मा गरिरहनु भएको छ। यो अर्गनाइजेसनले गर्नुभएको कामबाट प्रभावित भएर खुसी भएर हाम्रो बर्थवालाई राम्रो बर्थ, सफा बर्थ बनाउनको लागि धेरैले सरसफाइको लागि सहयोग दिनुभएको छ। धेरै ठाउँबाट सहयोग आएको छ। कसैले झाडु सहयोग गर्नुभएको छ, कसैले चाहिने सामानहरू किन्नुस् भनेर पैसा सहयोग गर्नुभएको छ, कसैले अनुदान दिनुभएको छ। यसै सम्बन्धी हामीले तयार पारेको यो सहयोग सामग्री हेर्नुहोस्। यो अर्गनाइजेसनले हप्ताको हरेक शनिबार सम्पूर्ण भोलिन्टियर मिस्त्रहरू सम्पूर्णलाई जम्मा पारेर हरेक शनिबार मिटिङ गर्नुहुन्छ। यो दृश्य हेर्नुहोस् जहाँ मिटिङ भइरहेको छ। यो मिटिङले गर्दा हरेक मानिसमा राम्रो सन्देश गएको छ। एउटा समाज परिवर्तन गर्नको लागि कुनै पनि कार्यमा लागेपछि कुनै पनि भेदभाव नहुने, सम्पूर्ण जुन काममा लागे पनि त्यो एउटा राम्रो काम हो भन्ने कुरा यस मिटिङमा राम्ररी हामी स्पष्ट देख्न सक्छौँ। जहाँ अनेकौं जात जाति भाषा भेषी भएका मानिसहरू उपस्थित हुनुभएको छ। तर यहाँ कुनै द्वन्द्व लडाइँ भएको छैन।
बरु समाज परिवर्तन गर्नको लागि सम्पूर्णलाई एक ठाउँमा राखेर राम्रो सोचको उत्पादन गर्न खोज्नु भएको छ। हामीले बर्था सरसफाइ अभियानलाई कसरी हाम्रो राम्रो बर्था सफा बर्था बनाउनको लागि कसरी अगाडि बढ्न सक्छौँ। सरसफाइमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको मिस्त्रहरूको रहनेछन्। त्यसैले मिस्त्रहरू सम्पूर्णलाई यहाँ भेला पारेर सरसफाइको बारेमा मिटिङ भइरहेको हामी स्पष्ट रूपमा देख्न सक्छौँ। यो अर्गनाइजेसनले विश्वव्यापी महामारीको रूपमा कोरोना फैलिएको र कोरोना सङ्क्रमणले ज्यान गुमाएका प्रति उहाँहरूको आत्मा चिर शान्तिको लागि दीप प्रज्वलन गरिएको यो सामग्री हेर्नुहोस्। आज देखाएको सामग्रीहरू सम्पूर्ण सामग्रीहरू हामीले फिल्डमै गएर तयार पारेका हौँ। जस्तोको त्यस्तै प्रस्तुत गरेका छौँ हामीले तपाईँहरूमाझ। हामीले यो थाहा पाइसकेपछि हामीलाई लाग्यो यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको मिस्त्रहरूको छ, जो बिहानै 6 बजे उठेर नि आउनुहुन्छ र आफ्नो काममा लागिहाल्नुहुन्छ। ट्र्याक्टर लिएर हरेक दिन, हप्ताको एक दिन शनिबार छोडेर हरेक दिन बिहान 6 बजे नै आउने र आफ्नो काममा लागिहाल्ने। सार्वजनिक ठाउँमा भएको फोहोरहरू सम्पूर्ण मिस्त्रहरू आफैले उठाउनु भएको छ। हात भाँचिँदा धरि पनि सफा गर्न छोड्नु भएको छैन, सफा गर्न आउनु भएको छ। हामी तपाईँलाई यो दृश्य देखाउँछौँ, कृपया यो दृश्य हेर्नुहोला। उहाँको हात भाँचेको छ तर काममा आउन छोड्नु भएको छैन। यो थाहा पाइसकेपछि हामीलाई लाग्यो मिस्त्रहरूको महत्त्वपूर्ण भूमिका छ, तसर्थ हामीले मिस्त्रहरू सम्पूर्णलाई आफ्नो परिचय खुलाउन भनेका छौँ र मिस्त्रहरूलाई केही प्रश्न गरेको यो सामग्री हेर्नुहोस्। जयराजीलाई मैले यहाँनिर ल्याएको छु। म उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। अङ्कल हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो अर्गनाइजेसनले तपाईँलाई कतिको सहयोग पुर्याएको छ? यहाँ सरसफाइमा पहिला जनताहरू त्यति घुम्नु भएको थिएन होइन। त्यसपछि हामी दुईवटा गाडी थियो, दुईवटा गाडीले उठाउँदाखेरि हामी पछाडि अगाडि उठाउँदै गएको थियो। पहिला पछाडिबाट व्यापारी दाजुभाइहरूले पछाडिबाट बाटोमा फ्याल्थ्यो होइन। अगाडि उठाउँदै जाने अनि पछाडि त्यति फ्याल्दैन, हामीहरू त्यति कुरा बुझ्नु भएको थिएन। अनि बल्ल बल्ल उहाँहरू बुझ्नु भएको छ। अनि हाम्रो यो सर्भिसको दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ नि, उहाँले आउँदाखेरि धेरै सहयोग भयो कि उहाँहरूको कुरा छिटो बुझाउँदाखेरि यहाँ छिटो बुझ्नुभयो, जनताहरू पनि बुझ्नुभयो। अनि सरसफाइमा ठाउँमा डस्टबिनहरू राख्नुभयो। अनि त्यसमा अलिक धेरै राम्रो भयो, पहिलादेखि धेरै सुधार भएको छ। अनि डस्टबिन कुहिने पनि राख्नु भएको छ, नकुहिने पनि राख्नु भएको छ। तपाईँहरूलाई अहिले कतिको सजिलो भइरहेको छ? अहिलेको धेरैको सजिलो भइरहेको छ। तर चाहिँ अझै जनताहरूको बुझ्नुमा के गाह्रो छ कि कुहिने र नकुहिने होइन, दुई ठाउँ पार्नुपर्ने। तर चाहिँ अहिलेसम्म एकै ठाउँ गइरहेको छ। अब दुई ठाउँ लगाउनुहुन्छ, दुइटै गाडी छ। एउटा गाडी कुहिने गाडी उठाउने फोहोर, एउटा नकुहिने उठाउने। अनि तपाईँहरू कति बजेतिर आउनुहुन्छ? कति बजेदेखि यो अर्गनाइजेसनलाई सपोर्ट गर्न थाल्नुहुन्छ? म यहाँ 5 बजे आइपुग्छु। 5 बजे मिस्त्रहरूलाई धेरै टाइट गरेको छु, धेरै कराइ छ। अनि त्यसपछि उहाँहरू 5 बजे 4:30 बजेदेखि ड्युटी गर्नुहुन्छ होइन। तर चाहिँ म 5 बजे 5:15 बजे यहाँ आइपुग्छु ड्युटीमा। अनि कुन बार आउनुहुन्छ तपाईँहरू? सधैँ आउँछु, सधैँ दिन आउँछु। एउटा शनिबार मात्रै आउँदैन। त्यसपछि सधैँ यो दिन पनि बिदा भए पनि नभए पनि हामीहरू सधैँ ड्युटी गरेको छौँ। अहिले यहाँनिर नगरपालिकाको सरसफाइ कर्मीहरू हुनुहुन्छ, उहाँहरूले सर्भिस फर पिस संस्थालाई यो सरसफाइ अभियान चलाउनको लागि धेरै रूपमा भूमिका खेलिरहनु भएको छ, महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ।
र सर्वप्रथम त म उहाँहरूको परिचय खुलाउन चाहन्छु। हजुरको नाम? दशरथ मेहता, विकास राव, इन्द्र मेस्टर, सुरज मेहता, सिमनान्दर मेस्टर। र म उहाँहरू सबैलाई एउटा प्रश्न गर्न चाहन्छु के भने यो अहिले व्यवस्था फ्लोर थियो, अहिले सरसफाइमा उहाँहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। तपाईँहरू बिहान कति बजी आउनुहुन्छ अनि यो कसरी बिहान कति बजी आउनुहुन्छ तपाईँहरू? बिहानै 5 बजी आउँछु। तपाईँहरू कुन कुन दिन चाहिँ आउनुहुन्छ यो फ्लोर सरसफाइ गर्न? सबै दिन आउँछु, यो शनिबार छुट्टी मात्रै छ। मैले अब हजुरलाई प्रश्न गर्न चाहे अहिले जुन बर्खा सरसफाइ अभियानमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, तपाईँहरूलाई चाहिँ अहिले के गर्दाखेरि यो अर्गनाइजेसनले के गर्दाखेरि चाहिँ सजिलो भएको छ नि? हजुर डस्टबिन राखेर सजिलो हाम्रो धेरै भएको छ। डस्टबिन कुहिने र नकुहिने दुइटै खालको छ? दुइटै खालको छ, कुहिने र नकुहिने दुइटै खालको छ। अब म हजुरलाई के भन्न चाहन्छु भने तपाईँ पनि यसमा आबद्ध यो यसमा सहयोग गर्नुभएको छ, आफ्नो महत्त्वपूर्ण भूमिका दिनुभएको छ। तपाईँले चाहिँ यसमा कसरी भन्नाले तपाईँलाई यहाँ के गर्दाखेरि चाहिँ सजिलो भएको छ? कुहिने र कुहिने फोहोर छुट्याएर यस्तो राख्दै भने राम्रो हुन्छ। अनि जनताहरू सबैले राखिदिइरहनु भएको छ त? सबैले पनि राखिरहेछ। अब मैले हजुरलाई प्रश्न गर्न चाहे हजुरको सर्वप्रथम फेरि एकचोटि आफ्नो परिचय खुलाउँ। सबभन्दा पहिला यस्तो के छ नि, हाम्रो वर्ष पहिला सबभन्दा लास्ट फोहोर भएको थियो। हाम्रो हजुर आउनु बेला यता सबै कुरा गरेर नि सबै अहिले जनताहरू सम्झिरहेछ। अहिले सबै आफ्नो आफ्नो ठाउँ आफ्नो घरको फोहोरहरू गाडीमा राखिरहेछ। हामी पनि गरिरहेछ, सबै कुरोमा काम गरिरहेछु। हाम्रो एनी बाई टाइम सबै टाइम काम हुँदै गर्छ। यहाँ पनि भाइ छुट्टी मात्रै हामीलाई पाएको हुन्छ। तपाईँहरू दिनमा एक हप्तामा 7 दिनमा त 6 दिन तपाईँहरू यसैमा आएर काम गर्नुहुन्छ। तपाईँहरूको दिनहरू चलिरहेको छ, आफ्नो जीवनयापन यही कामबाट गरिरहनु भएको छ त? यही जीवन चलिरहेको छ। खुसी हुनुहुन्छ यो पेसाबाट? खुसी नै हो। यस अर्गनाइजेसनको सरसफाइले गर्दाखेरि हामीलाई लाग्यो डक्टरहरूलाई पनि धेरै सहज भएको होला। डक्टरहरू भनेको सरसफाइको लागि महत्त्वपूर्ण भूमिका दिनुहुन्छ। उहाँहरूले सरसफाइको बारेमा धेरैलाई जानकारी दिँदै हिँड्नुपर्ने हुन्छ र यस संस्थाले गरेको सरसफाइले गर्दाखेरि डक्टरलाई कतिको सहज भएको छ भन्ने विषयमा हामीले भेनस हेल्थ केयर प्रणालीको डक्टरलाई सोधेको यो सामग्री हेर्नुहोस्। हामी भेनस हेल्थ केयर प्रणालीमा आएका छौँ। यहाँनिर मेडिकल पर्सन यहाँनिरको एकजना मेडिकल पर्सनलसित हामीले यो सरसफाइ अभियानको बारेमा उहाँहरूसित केही जानकारी लिन गइरहेको छ। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम हजुरको विचारमा एउटा मेडिकल प्रोफेसनल हुनु भएको कारणले गर्दाखेरि हजुरको विचारमा चाहिँ फोहोर भनेको के रहेछ? फोहोर भन्ने चाहिँ अब यस्तै हो। हाम्रो यो मेडिकलमा फोहोर भनेको डस्टबिनहरू 3 किसिमको राख्ने गरिन्छ। निडिलवाला, प्लास्टिकवाला र वेस्टवाला दिन्छ नि फोहोरहरू किनेर तिनीलाई म छुट्टै तरिकाले राख्नु। प्लास्टिकवाला छुट्टै तरिका चाहिँ निडिलवाला छुट्टै राख्छौँ। त्यसपछि त्यो भाँडाकुँडाहरू त्यसमा तपाईँ के भन्छ प्लास्टिकको खानेकुराहरूको हुन्छ नि त्यो सबै छुट्टै किसिम राख्छौँ। र जुन नन मेडिकलबाट निस्केको हुन्छ हामी छुट्टै त्यसलाई डिस्ट्रोइड गर्ने गर्छौँ। र त्यो डिस्ट्रोइडबाट हामीले छुट्टै एउटा इन्सिनेटर गरेर र त्यसलाई डिस्ट्रोइड गर्ने गर्छौँ। त्यसपछि किचनबाट निस्केको जति पनि हुन्छ त्यो सबै नगरपालिकाको पनि गाडी आउँछ होइन, राखेर चाहिँ हामीले त्यो बाल्टिनमा राखेर त्यो उसमा माथिमा राख्दैछौँ। त्यसपछि जस्तै दिनको दिन चलिरहेको हुन्छ। पहिलाभन्दा अब राम्रै भन्नु पऱ्यो, त्यही हो। यो फोहोर म्यानेज गर्नको लागि चाहिँ एउटा गाडी आउनु भएको छैन। गाडी नआउने बेला चाहिँ पहिला कसरी फोहोरहरूको व्यवस्थापन गर्नुहुन्थ्यो? अहिले गाडी आएर के सहयोग पुगेको छ हजुरहरूलाई? यस्तै छ। अब गाडी आएपछि हामीले टक्क त्यो भाँडामा डस्टबिनमा राखेको हुन्छ होइन, त्यो हामीले त्यो पछाडिको अलिक डिस्ट्रोय गर्ने बनाएको छौँ। तर त्यो आएपछि हामीले के हुन्छ त्यो डिस्ट्रोय गर्नु पर्दैन, त्यो गाडीमा राख्दैन। त नाटकले आफ्नो त्यो व्यवस्थापन गर्ने गर्छ। पहिलाभन्दा अगाडि हामीहरू आफै म्यानेजमेन्ट गरेको थिएँ, त्यो ढङ्गले गर्ने गर्छ। पहिलाभन्दा त्यतिकै भन्नु पऱ्यो। र यो हेल्थ केयरको एक ठाउँमा छ, यो छोडेर चाहिँ तपाईँहरूले जनताहरूलाई जुन आम सर्वसाधारण हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? फोहोर हामी हुने भनेको हामीबाट हो, उहाँलाई के भन्न चाहनुहुन्छ यो फोहोरहरूको व्यवस्थापन गर्नको लागि? म त यही भन्छु, जति पनि अब तपाईँहरू फोहोर युज गरिराख्नु भएको छ भने त्यो तपाईँले एउटा ठाउँमा राख्नु है। र नगरपालिका गाडी आयो भने त्यो
देखेर मात्र बाहिर निकाल्नु है, आएन भने चाहिँ आफ्नो ठाउँमा अहिले सुरक्षित गरेर एउटा छुट्टै ठाउँमा राख्नु, आएपछि त्यो माछालाई त्यसमा राख्नु, आएन भने तपाईँले जुन छुट्टै एउटा ठाउँ बनाएको हुन्छ त्यसमा राख्नु, खाल्टो कुर राख्नु, छोडिदिनु, आज आयो भोलि आयो त्यसको गाडीमा हालिदिनु, नभए आफ्नो तरिकाले व्यवस्थापन गर्नु। मेडिकल प्रश्न हुनुभएको कारणले नाताले गर्दाखेरि यहाँनिर जति फोहोरहरू पनि छन् होइन, एउटा सर्वसाधारणहरूले त उठाउँदैनन्, कतिले मान्दैनन् उठाउनको लागि, एउटा मिस्टरहरूलाई नै उठाउन लाउँछन्। उहाँहरूको लागि त तपाईँ एउटा मेडिकल प्रश्न भएको कारणले सन्देश त जान्छ नि, हस्पिटलमा हुँदाखेरि पनि मेडिकल प्रश्न। तपाईँहरू त सर्वसाधारणहरूको लागि त सबैभन्दा मुख्य भूमिका खेल्ने भनेको तपाईँहरूले हो नि त। के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ? म त्यही भन्छु कि फोहोर आफैबाट युज गरेको हुन्छन्, निकालेको हुन्छन्, जेबाट हुन्छ, तपाईँको के भन्छन् डेली युज गरेको सामान हुन्छ, प्लास्टिक पेपर यो सब हुन्छ। अहिले अरूले मात्र उठाइदिएपछि, अरूले मात्र राखिदिएपछि त्यस्तो हुन्छ। हामीले युज गरेर हामीले गरेको आफ्नै तरिकाले म्यानेजमेन्ट गर्नुपर्छ। त्यसमा चाहिँ कुनै घेर्ना र त्यो कुनै सर्भर राख्नुहुन्छ, किनभने फोहोर हुनु भने आफै निम्त्याउने हो, अरूलाई कसैले निम्त्याउने होइन। त्यही भएर अगाडिदेखि नै सोचेर गर्नुपर्छ कि फोहोर हो आफै तरिका राख्ने र कसरी त्यसले व्यवस्थापन गर्ने। त्यो आयो भने ठिकै छ, नआयो भने आफ्नो व्यवस्था आफ्नो तरिकाले गर्नुपर्छ। हस्पिटलमा तपाईँ मेडिकल प्रश्नहरू हुन्छ, यहाँनिर धेरैजना यति सफल भएर आउनु भएको हुन्छ। यहाँनिर फोहोरको कारणले गर्दाखेरि कतिजना एउटा जुन इन्भाइरोमेन्टल पोल्युसनको कारणले गर्दाखेरि जुन सराउन्डिङको पोल्युसन हुन्छ त्यसले गर्दाखेरि मानिसलाई विभिन्न प्रकारको डिजिजहरू देखिने, त्यस्तो डिजिजले गर्दाखेरि मानिसलाई अझै प्राणघातक रोगहरू लाग्ने, त्यस्तो डिजिज भएको मानिसहरू कतिजना यहाँनिर पेसेन्टहरू आउनु भएको छ कि छैन, के भन्नुहुन्छ? अब यहाँ त त्यस्तो सब्सिडीहरू पेसेन्टहरू आउने गरेर हुन्छ, त्यस्तै खासै त्यो 45-50 क्रस गरेको है, त्यो गाउँबाट पनि आउने गरेर यहाँ पनि हुने गरेर अब त्यस्तो तिनीहरूले पनि आउने किनभने रोटी जति पनि फोहोर खानुभन्दा अगाडि हातपाले हात धुनु, घरको जति पनि फोहोर निस्किन्छ त्यसलाई राम्रोसँग व्यवस्थापन गर्नु है। हेर यहाँ आउनु बस्यो भने हात धोइ बस्नु, सेनिटाइजर गर्नु, त्यसपछि हामी मात्रै गर्छु। हजुर, सबैलाई जानकारीको लागि धन्यवाद। अहिले भर्खरै तपाईँहरूमा सर्भिस फर पिस अर्गनाइजेसनले गर्नुभएको सरसफाइ र सर्भिस फर पिस अर्गनाइजेसनले गर्दा डाक्टरहरूलाई कतिको सहज भएको छ भन्ने कुरामा एउटा सामग्री प्रस्तुत गर्यो, डाक्टरसँग भएको कुराकानीलाई प्रस्तुत गर्यो। अब भने हामी सर्वसाधारण अभिभावकहरूसँगै प्रश्न गरेको अभिभावकहरूको लागि नै सर्भिस फर पिस अर्गनाइजेसनले गर्नुभएको यो सरसफाइले कतिको सहज भएको छ, एउटा वर्थ नगरपालिकाको नागरिकलाई कतिको सहज भएको छ भन्ने कुराको जानकारी दिनको लागि हामीले तयार पारेको यो सामग्री हेर्नुहोस्। हालिरहनु भएको थियो होइन। आज हामी धेरै ठाउँमा घुम्यौँ, धेरै ठाउँहरूमा हेर्दाखेरि सबैजनाले त फोहोर हालिरहनु भएको थिएन। कतिले त मिस्टर आफैले त्यहाँनिर गएर फोहोर उठाएर ल्याएर हाल भनेर भन्नुभयो। मैले धेरैजना मध्ये तपाईँलाई पहिलोचोटि व्यक्ति देखेँ जो तपाईँ आफैले आज फोहोर हालिरहनु भएको छ। कस्तो हुन्छ कि फोहोर भनेपछि अब आफ्नो फोहोर हुन्छ आफै हाल्नु, आफै झोला राखौँ, त्यो पनि एउटा सरसफाइकै राम्रो कुरा हो। किनकि अब हात सबैको त एक तरहको हुँदैन अहिले। अब फोहोर त अब आफै हातले उठाएको हुन्छ, अब अरूलाई किन अब फेरि फोहोर लगाउन दिनु। अब एकैचोटि हालिदिएँ हामी, अब फेरि आफ्नो झोला आफै पहिला त यसरी थिएन, घर घरमा ट्र्याक्टर आउँदैन थियो, फोहोरहरू उठाउँदैन थियो। अहिले घर घरमा ट्र्याक्टर आएको छ, फोहोरहरू उठाइदिइरहेको छ। कुहिने नकुहिनेको सामानहरू आफ्नो ट्र्याक्टरमा हालेर फाल्ने काम भइरहेछ। अहिले यो कारणले गर्दाखेरि गाउँ समाज कतिको राम्रो भइरहेको छ, तपाईँको महत्त्वपूर्ण भूमिका पनि छ यसमा, कतिको राम्रो भइरहेको छ? धेरै राम्रो छ अहिले। अहिले सरसफाइ जुन छ धेरै राम्रो लागिरहेको छ हामीलाई, किनकि फोहोर जम्मा हुँदैन, फोहोर यताउता राख्दैन मान्छे, डर पनि मान्छ। अब आफ्नो आफ्नो घरको अगाडि फोहोर लाग्छ, अब त्यो फोहोर आफै हाल्ने राम्रो हुन्छ कि अब त्यो सरसफाइ गर्नेले हालिदिन्छ भने फोहोर त आफै धेरै किसिमको फोहोर हुन्छ। फोहोर त हातमा सबैको त्यो लागेको हुँदैन, त्यो माक्छ या पनि लागेको हुँदैन। त्यो कारणले हामीलाई धेरै राम्रो लाग्यो। वर्थ नगरपालिकालाई सरसफाइ बनाउनको लागि अर्गनाइजेसन आउनुभन्दा अगाडि पनि यस्तो व्यवस्था थियो र थिएन। अहिले धेरै अहिले नगरपालिका आयो, अब नगरपालिका आएपछि सरसफाइ धेरै दुईदेखि धेरै राम्रो लाग्यो। अहिले संस्था यो जुन संस्था छ सर्भिस फर पिस नेपालको, उहाँले गर्दाखेरि यो संस्थाले गर्दाखेरि वर्थ नगर सफा भएको जस्तो कतिको अनुभूति गर्नुभएको? धेरै सरसफाइमा लागेको थियो, मलाई धेरै राम्रो लागिरहेको थियो। सरसफाइ फोहोर पार यताउता हुँदैन। अब सानोतिनो पनि फोहोर आफ्नो भान्सामा राखेर फ्याल्छ, घरको भित्रको पनि फोहोर बाहिर राख्छ। सरसफाइ धेरै राम्रो।
तपाईँ के भन्न चाहनुहुन्छ जसले चाहिँ आफ्नो घरको फोहोर म उठाउँदिनँ तपाईँ आफै मिस्त्रलाई जबरजस्ती तपाईँ आफै उठाउनुहोस् भनेर जसले जब धम्काएर आफ्नो बल पर्यादामा देखाएर त्यसरी गरेको हुन्छ उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ मार्फत के सन्देश हुन्छ? त्यो त राम्रो कुरा होइन, फोहोर त हाम्रो हो नि। यो नगरपालिकाले अगर यो सहयोग गरेछ, यो ट्र्याक्टर पठाइदिन्छ, त्यो चाहिँ धेरै राम्रो कुरा हो। यो आफै फाल्नु धेरै राम्रो हुन्छ। फोहोर भन्ने चिज त सबैको हो, फोहोर त सबैलाई बुझ्न लाग्छ कि, तर फोहोर त आफ्नै हुन्छ नि। जुन फोहोर आफ्नो बोरामा राखेर या झोलामा राखेर त्यसमा राख्दै पनि राम्रो हुन्छ। अच्छा, समय र जानकारीका लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले भर्खरै हामीले तपाईँहरूमाझ बर्थ नगरपालिकाको नागरिकसँग भएको कुराकानीलाई प्रस्तुत गऱ्यौँ। उहाँले भन्नुभयो सबै यदि आफूले फोहोर गरेको छ भने आफैले उठाउनुपर्छ, आफ्नो घरमा भएको फोहोरहरू एउटा डस्टबिनमा राखेर गाडी आउने बेला हालिदिनुपर्छ भन्नुभएको यो राम्रो सन्देश गएको छ जस्तो लाग्छ यस भिडियोबाट। र अबको सामग्रीमा के छ भने सर्भिस पर्पस अर्गनाइजेसन आउनुभन्दा अगाडि कस्तो भूमिका, हेर्नुहोस् यो अन्तिम सामग्री नेपाल प्रहरीसँग रहेको कुराकानी कस्तो भयो, उहाँले के जवाफ दिनुभयो त? साँच्चै सर्भिस पर्पस अर्गनाइजेसन आउनुभन्दा सरसफाइ थिएन कि अहिले सर्भिस पर्पस अर्गनाइजेसन आइसक्नु भएपछि सरसफाइ भयो? हेर्नुहोस् यो अन्तिम सामग्री नेपाल प्रहरीसँग रहेको कुराकानी कस्तो भयो, उहाँले के जवाफ दिनुभयो त? साँच्चै सर्भिस पर्पस अर्गनाइजेसन आउनुभन्दा सरसफाइ थिएन कि अहिले सर्भिस पर्पस अर्गनाइजेसन आइसक्नु भएपछि सरसफाइ भयो? यसै सम्बन्धी हामीले तयार पारेको यो सामग्री हेर्नुहोस्। कृपया हरेक व्यक्तिले आफूले उत्पादन गरेको फोहोर कार्टुन बोरा वा डस्टबिनमा राखिदिनु होला। बाटो घाटोमा जथाभावी फोहोर फ्याँकिएको देखिएमा नियम बमोजिम 1500 देखि 5000 सम्म जरिवाना लागिनेछ। घर वा पसल अगाडिको डस्टबिन हराएको खण्डमा घरमुली वा पशुले स्वयं जिम्मेवारी हुनेछ। सहयोगी बहत्तर नगरपालिका, आयोजक सर्भिस फर पिस नेपाल। सूचना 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 कार्यक्रममा धन्यवाद। अहिले जुन सर्भिस पर्पस अर्गनाइजेसनले गर्नुभएको काम चाहिँ यहाँनिर फोहोरहरू जति कुहिने फोहोरहरू थियो एक ठाउँमा राखिदिनु भएको छ, डस्टबिनहरू ठाउँमा राखिदिनु भएको छ। उहाँहरूको पहलमा मेयरज्यूले धेरै कामहरू गरिदिनु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले धेरै धेरै धन्यवाद। अब पहिलाभन्दा धेरै प्रगति भएको छ, अहिले जनताले पनि धेरै सहयोग गरेको छ। उहाँको पनि धेरै मिहिनेत छ अहिलेसम्म। अब हामीहरू पनि 24 घन्टा एक खटिरहेको छौँ। सरसफाइ धेरै पहिलाभन्दा प्रगति छ। उहाँहरूको धेरै मिहिनेत भइरहेको छ अहिलेसम्म। प्रहरीको पनि धेरै साथ छ उहाँहरूसँग। भाइ बहिनीहरूको पनि धेरै उस मिहिनेत भइरहेको छ। सरसफाइ एकदम अगाडि बढिरहेको छ। जनताको पनि धेरै सहयोग। सरसफाइ गर्नको लागि अहिले सर्भिस पर्पस अर्गनाइजेसन आइसक्नु भएको थियो। जुन फागुन 16 गते यो 2076 फागुन 16 गतेदेखि यो अभियान चलायो, वर्ष सरसफाइ अभियान भन्ने। त्योभन्दा अगाडि हाम्रो जनताले किन सफा गर्न नसकेको, अनि अहिले आएर चाहिँ सर्भिस पर्पस अर्गनाइजेसन नै आउनुपर्ने अनि मात्रै सफा हुनुपर्ने, त्यो के यसको कारण के हुनसक्छ? पछाडि यसको के रिजन थियो? अहिले सर्भिस पर्पस अर्गनाइजेसन आइसकेपछि सफा भइरहेछ मजाले, सबैजना चिन्तित हुनुहुन्न, सबै जनताहरूले आफ्नो काम गरिरहनु भएको छ, सफा भइरहेछ। अनि त्योभन्दा अगाडि चाहिँ सफा नहुनुको रिजन कुनै रिजनहरू थियो र? जनताले बुझ्न पनि अब बुझाउन पनि सकेको थिएन। जनताले बुझ्न थालिसक्यो। जनताले पनि सहयोग गरिरहेछ। प्रहरीको पनि धेरै सहयोग भइरहेछ। जनताले बुझ्न थालिसक्यो। त्यसो भए तपाईँले भन्न खोज्नु भएको सर्भिस पर्पस अर्गनाइजेसनले जे होस् हाम्रो लागि हाम्रो सहर सफा बनाउनको लागि धेरै सहयोग गर्नुभएको छ। हजुर त्यही हो। एकदम उहाँहरूको त्यो सर्भिसले धेरै जनतालाई बुझाइसक्नु भएको छ। जनताले पनि धेरै सहयोग गरेछ। अहिले सरसफाइमा पनि धेरै अगाडि बढिसकेको छ। अनि अहिले लकडाउनको बेला छ, कसरी यो मिलाइरहनु भएको छ? अर्गनाइजेसनले सरसफाइ गरिरहेछन्। अहिले नेपाल सरकारले त नियम विपरीत नहिँड्नु, सबैजना भित्रै बस्नु भन्नुभएको छ। कसरी म्यानेज गरिरहनु भएको छ त? उहाँहरूले सम्झाइरहेको छ। अलिकति यहाँ अब शिक्षाको कमी छ, अब बुझाइरहेछ। अब यहाँ बुझ्दै गएछ मान्छे, पहिलाभन्दा धेरै सुधार छ। अहिले समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
कार्यक्रम अन्तिम समय हेरिदिनु भएकोमा सम्पूर्ण आदरणीय अभिभावकलाई म कार्यक्रम प्रस्तुता दीपक गिरी धन्यवाद व्यक्त गर्न चाहन्छु। म दीपक गिरी बिदा लिन चाहन्छु। हार्दिक नमस्कार।